नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरमाझ उपस्थित भइसकेको छु र सम्मानित जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर अहिले मलाई साथ दिइरहेको छ भने यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, आजको यो भिडियो हेरिसकेपछि हजुरले आफ्नो फेसबुकमा भएका जति पनि फोटो तथा भिडियोलाई गुगल फोटोजमा ट्रान्सफर गर्न सक्नुहुन्छ। हजुरले गुगल फोटोजमा आफ्नो फेसबुकमा भएका जति पनि फोटो तथा भिडियोहरू राख्नुहुन्छ, त्यसपछि अब हजुरले प्रयोगमा ल्याउनको लागि ती फोटो तथा भिडियोहरू सिधै हजुरले गुगल फोटोज प्रयोग गर्न सक्नुहुन्छ। त्यसोभए कसरी ट्रान्सफर गर्ने त फेसबुकमा भएका फोटो तथा भिडियोलाई? आजको यो विषयको भिडियोतर्फ लागौं। हजुरले आफ्नो फेसबुकको फोटो तथा भिडियोहरूलाई गुगल फोटोजमा ट्रान्सफर गर्नको लागि आफ्नो फेसबुक खोल्नुहोस्। फेसबुक खोलिसकेपछि यो तीनवटा धर्सामा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तलतिर आउनुहोस् र यहाँ सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस् र त्यसपछि फेरि यो सेटिङ्समा क्लिक गर्नुहोस्। सेटिङ्समा क्लिक गरिसकेपछि अब हजुर यहाँ यो पेजमा आइपुग्नुहुन्छ। अब यहाँ तलतिर आउनुहोस्। त्यसपछि अब यहाँ हजुरले देख्न सक्नुहुन्छ यो ट्रान्सफर अ कपी अफ योर फोटोज अर भिडियोज, यसमा क्लिक गर्नुहोस्। त्यसपछि अब यहाँ हजुरले आफ्नो फेसबुकको पासवर्ड राख्नुपर्ने हुन्छ। यहाँ हजुरले आफ्नो फेसबुकको पासवर्ड राख्नु होला। यहाँ मैले मेरो फेसबुकको पासवर्ड राख्छु। त्यसपछि अब कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब हजुरले आफ्नो फेसबुकको फोटो तथा भिडियोलाई गुगल फोटोजमा ट्रान्सफर गर्नको लागि यहाँ चुज डेस्टिनेसन छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ चुज डेस्टिनेसन र त्यसपछि यहाँ पनि लेखिएको छ तलतिर चुज डेस्टिनेसन। यसमा यो डाउन एरोमा क्लिक गर्नुहोस्। त्यसपछि अब हजुरले यो गुगल फोटोजमा क्लिक गर्नुहोस्। यो त भयो फेसबुकको फोटोलाई गुगल फोटोजमा लैजाने तरिका। र यदि हजुरले भिडियोलाई लैजान चाहनुहुन्छ भने यो फेरि यो फोटोजमा क्लिक गर्नुहोस् र त्यसपछि यदि हजुरले फोटोलाई छोडेर भिडियोलाई लैजान चाहनुहुन्छ भने यो भिडियोजको जुन यसमा यो सेतो घेराभित्र निलो गरिदिनुस् अथवा यसमा टिक गरेर यो भिडियोजमा टिक मार्क लगाइसकेपछि अब हजुरले फेसबुकको भिडियोलाई गुगल फोटोजमा लैजान सक्नुहुन्छ। यहाँ मैले फोटोजलाई अथवा फोटोहरूलाई म लैजान चाहन्छु गुगल फोटोजमा, त्यसैले म यो फोटोजमै रहन दिन्छु। त्यसपछि अब हजुरले यो नेक्स्टमा क्लिक गर्नुहोस् र साथीहरु अहिले यो अरबिक भाषामा आएको छ। म यसलाई इंग्लिशमा बनाउँछु। त्यसको लागि म यो भाषामा क्लिक गर्छु। त्यसपछि म यो इंग्लिश यूएसमा क्लिक गर्छु। हजुर साथीहरु, अब यहाँ हामीले आफ्नो इमेल अथवा फोन नम्बर राख्नुपर्ने हुन्छ। म यहाँ इमेल राख्छु। अब म नेक्स्टमा क्लिक गर्छु। अब म यहाँ पासवर्ड राख्छु मेरो इमेलको। हजुरले पनि आफ्नो इमेलको पासवर्ड राखिसकेपछि नेक्स्टमा क्लिक गर्नु होला। म नेक्स्टमा क्लिक गर्छु। हजुर साथीहरु, यहाँ मेरो इमेल आएको छ र त्यसपछि डिभाइस एन्ड्रोइड 10 दमाम साउदी अरेबिया जस्ट नाउ। अब म यसमा क्लिक गर्छु। यदि हजुरलाई पनि यो प्रश्न सोधेको खण्डमा यसमा क्लिक गर्नु होला। त्यसपछि अब हजुरले अलाउमा क्लिक गर्नु होला र यहाँ हजुरले देख्न सक्नुहुन्छ ग्रान्ट फेसबुक परमिसन। त्यसपछि एड योर गुगल फोटोज लाइब्रेरी छ, यसमा अलाउमा क्लिक गर्नु होला र फेरि अलाउमा क्लिक गर्नुहोस्। अब हजुरले यहाँ देख्न सक्नुहुन्छ कन्फर्म ट्रान्सफर भनेर। अब यो हजुरले कन्फर्म ट्रान्सफरमा क्लिक गरेपछि अब फेसबुकको फोटो हजुरले गुगल फोटोजमा ट्रान्सफर गर्न सक्नुहुन्छ। र यदि हजुरले फेसबुकको भिडियोलाई चुन्नु भएको थियो भने हजुरले आफ्नो फेसबुकको भिडियोलाई गुगल फोटोजमा ट्रान्सफर गर्न सक्नुहुन्छ। म कन्फर्म ट्रान्सफरमा क्लिक गर्छु। हजुर साथीहरु, यहाँ हजुरले देख्न सक्नुहुन्छ फोटोज ट्रान्सफर टु गुगल फोटोज देखिएको छ इन प्रोग्रेस। र यदि हजुरले चाहनुहुन्न भने यसलाई स्टप गर्न सक्नुहुन्छ, यसलाई बन्द गर्न सक्नुहुन्छ, नाइ भने यसरी एकछिन पर्खनुहोस्। हजुर साथीहरु, यसरी हजुरको फेसबुकको फोटो तथा भिडियो जब गुगल फोटोमा ट्रान्सफर भएर पूर्ण हुन्छ त्यो समयमा हजुरले यहाँ ट्रान्सफर कम्प्लिटेड भनेर देख्न सक्नुहुन्छ। अहिले यहाँ मेरो फेसबुकको फोटोहरू चाहिँ गुगल फोटोजमा ट्रान्सफर भइरहेको हुनाले यहाँ इन प्रोग्रेस भनेर लेखिएको छ। यसरी हजुरले आफ्नो फेसबुकको फोटो तथा भिडियोलाई गुगल फोटोजमा ट्रान्सफर गर्न सक्नुहुन्छ। र यदि हजुरले आफ्नो फेसबुकको फोटोहरू प्रयोग गर्न चाहेको खण्डमा गुगल फोटोजबाट सिधै हजुरले फेसबुक लगइन नगरिकन हजुरले आफ्नो फेसबुकका फोटोहरूलाई सिधै प्रयोगमा ल्याउन सक्नुहुन्छ गुगल फोटोज को माध्यमबाट। र साथीहरु, मैले मेरो फेसबुकबाट केही गुगल फोटोजमा मेरो फेसबुकको फोटोहरू ट्रान्सफर भएको म हजुरलाई देखाउन चाहन्छु। यहाँ अहिले काम भइरहेको छ अथवा ट्रान्सफर भइरहेको छ। म उदाहरणको लागि केही फोटो अहिले ट्रान्सफर भइसकेको छ होला, म हजुरलाई देखाउन गएको छु। म मेरो गुगल फोटोजमा क्लिक गर्छु। हजुर, यो गुगल फोटोजको म यसमा क्लिक गरेँ। हजुर साथीहरु, यहाँ हजुरले देख्न सक्नुहुन्छ यो जति पनि फोटो हजुरले देख्नु भएको छ यो मेरो फेसबुकमा थियो, अहिले यहाँ ट्रान्सफर हुँदैछ। यसरी हजुरले पनि आफ्नो फेसबुकको फोटोलाई गुगल फोटोजमा ट्रान्सफर गर्न सक्नुहुन्छ।
साथीहरु यो थियो हामीहरूले आफ्नो फेसबुकमा भएका जति पनि फोटो तथा भिडियोहरु गुगल फोटोजमा कसरी लैजाने भन्ने बारे एउटा जानकारीको भिडियो हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा म हजुरहरूलाई हृदयदेखि नै मोरी धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ, भिडियो मन पर्यो भिडियोलाई लाइक गर्न र यो भिडियोको बारेमा हजुरको मनमा कुनै पनि सुझाव सल्लाह छन् अथवा मनमा कुनै पनि प्रतिक्रिया छन् भने कमेन्ट सेक्सनमा चाहिँ छोड्न नबिर्सनु होला। र यदि तपाई यो च्यानलमा पहिलोचोटि आउनु भएको छ अथवा यो च्यानलमा नयाँ पाहुना हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। अन्त्यमा जाँदा जाँदै तपाईहरुका जीवनका क्षणहरु शुभ होस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी युट्युब च्यानल मार्फत हजुर हाम्रो भेट अवश्य हुने नै छ। हस्त जय नेपाल, नमस्कार।